देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com नमस्कार, तपाईँ यतिखेर lightnepal.com को समाचार बुलेटिनमा हुनुहुन्छ। lightnepal.com लाई सब्सक्राइब गरिदिनका लागि हामी तपाईँलाई अनुरोध गर्दछौ। सब्सक्राइबका लागि तल सब्सक्राइब लेखिएको बटनमा क्लिक गरिदिनुहोला, धन्यवाद। अब समाचार विस्तारमा। नेपाल प्रहरीले नयाँ आईजीपी पाएकै भोलिपल्ट काठमाडौँमा गुण्डा नाइके दावा लामामाथि गोली प्रहार भएको छ। यो संयोग मात्र हो तर काठमाडौँमा पछिल्लो समय गुण्डा नाइकेहरूको गतिविधि बढ्न थालेको छ। छविलाल जोशी बन्जाडे काठमाडौँमा प्रहरीको प्रमुख भएर आए लगतै गुण्डा नियन्त्रण गर्ने यस अघिका एसएसपी विक्रमसिंह थापाको अभियानलाई अझ कसिलो बनाउने भनेका थिए, तर उनी आएपछि गुण्डा नाइके रामगिरी र दावा लामा बीच ठमेलमै दोहोरो भिडन्त भएको थियो। सोही भिडन्तको निरन्तरता हो सोमबार गौरीघाट स्थित दिव्य पार्टी प्यालेसमा भएको गोलीकाण्ड। ठमेलमा रामगिरीमाथि दावा लामाले आक्रमण गरेका थिए। गौरीघाटमा दावामाथि रामगिरी समूहले नै आक्रमण गरेको प्रारम्भिक अनुमान गरिएको छ। ठमेल काण्डमा प्रहरीले दावालाई ज्यान मार्ने उद्योगमा पक्राउ गरेको थियो भने रामगिरीलाई सार्वजनिक स्थलमा होहल्ला गरेर शान्ति सुरक्षामा चुनौती दिएको भन्दै सार्वजनिक अपराधको मुद्दा लगाएको थियो। उनीहरू दुवै राजनैतिक पहुँचबाट छुटेका थिए। दावा लामालाई काभ्रे क्षेत्र नम्बर एकका कंग्रेस सांसद तीर्थ लामाले छुटाएका थिए। उनी यस अघि पनि गुण्डा नाइके दावालाई छुटाउन हनुमान ढोका स्थित प्रहरी कार्यालय पुगेका थिए। सांसद लामा आफै पनि गुण्डा नाइकेबाट शेरबहादुर देउवा निकट हुँदै सांसद बनेका हुन्। प्रहरीको सूचीमा दावा लामा आपराधिक गतिविधिका पटकै गुण्डा हुन्। करिब एक वर्ष अघि मात्र उनले जेलबाट छुटेर फेरि गुण्डा राज चलाउन थालेका थिए। यसबीचमा उनले अरू सबै व्यवसाय छाडेर क्यासिनोमा मिटर ब्याजमा पैसा लगाउने व्यवसाय चलाएका थिए। काभ्रेपलाञ्चोक जिल्लाको साबिक भूमलुटार गाविसका दावा सुरुमा खुकुरी काजीको नामले चर्चित गुण्डा नाइके काजी शेर्पा र प्रहरी इन्काउन्टरमा मारिएका कुमार घैटे मार्फत गुण्डागर्दीको दुनियाँमा प्रवेश गरेको उनलाई चिन्नेहरू बताउँछन्। अपराधको दुनियाँमा प्रवेश गरेको केही समयमै चर्चा कमाउन थालेका दावाले घैटेसँग कुरा नमिलेपछि उमेश लामासँग निकटता बनाएका थिए। उमेश लामा अर्का गुण्डा नाइके गणेश लामाको काभ्रेली समूहका हर्ताकर्ता हुन्। उमेश मार्फत काभ्रेली समूहमा लागेका दावाको सम्बन्ध त्यहाँ पनि धेरै लामो समयसम्म रहन सकेन। उमेशसँग सम्बन्ध बिग्रेपछि उनले आफ्नै समूह खडा गरेको प्रहरी स्रोतले बताएको छ। उनको समूहमा अभिमान सिंह बस्नेत, प्रवीण कुंवर, प्रेम ठकुरी लगायतका गुण्डा नाइकेहरू सामेल भएका छन्। उनीहरूले क्यासिनोमा मिटर ब्याज चलाउन थालेको धेरै भएको छैन। यसअघि देखाउनका लागि रेस्टुरेन्ट व्यवसाय पनि चलाएका दावाले मिटर ब्याजबाट करोडौं कमाउन थालेपछि रेस्टुरेन्ट बन्द गरेका थिए। प्रहरीका केही उच्च अधिकारीहरूको पैसा पनि उनले मिटर ब्याजमा लगाइदिने गरेको स्रोतले खुलाएको छ। पछिल्लो समय उनी दोस्रो संविधान सभा चुनाव अघि तीर्थ लामा मार्फत कंग्रेसमा प्रवेश गरेका हुन्। गत तिहारमा सर्वोच्च अदालतका न्यायाधीश चोलेन्द्र शमशेर जबराका भाइको घरमा जुवा खेल्ने क्रममा पनि उनले काभ्रे पनौतीका एक जुवाडेमाथि सांघातिक हमला गरेका थिए। राजनैतिक पहुँचका कारण मेलमिलापमा सो प्रकरण टुङ्ग्याइएको स्रोतले बताएको छ। मदिरा सेवन गरेपछि झगडा गर्ने स्वभावका कारण उनी पटक पटक विभिन्न काण्डमा मुछिने गरेको निकस्थहरू बताउँछन्। पहिलो पटक ठमेलमा रामगिरीसँग भएको काण्ड पनि मदिरा सेवनकै कारण थियो। नेपाल प्रहरीका डीआईजी जयबहादुर चन्दसँग निकट सम्बन्ध रहेका गुण्डा नाइके रामगिरीमाथि आक्रमण गरेपछि उनी पक्राउ परेका हुन्। दावालाई छुटाउन भने कंग्रेस सांसद तीर्थ लामाले शेरबहादुर देउवासम्मको बल लगाएको स्रोतले जनाएको छ। बौद्ध नयाँ बस्तीतिर बस्ने दावा हरेक बिहान दिव्य पार्टी प्यालेस भित्रै रहेको क्लबमा जिम गर्न जान्थे। जिम गर्न गएकै बेला उनीमाथि गोली चलेको हो। पछिल्लो जानकारी अनुसार दावाको अपरेशन सफल भएको बताइएको छ। अपरेशन पश्चात उनलाई आईसीयूमा राखिएको छ। यो समाचारलाई हामीले अनलाइन खबरबाट साभार गरेर वाचन गरेका हौ। हामी निरन्तर समाचार बुलेटिनमा रहनेछौ। हाम्रो साथमा रहनुहोला। एतिन्जेल lightnepal.com को साथमा रहेर हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा तपाईँलाई धन्यवाद दिँदै समाचार बुलेटिनबाट म रूपनी बिदा माग्दछु। नमस्कार।